यहाँ उपस्थि सबैलाई स्वागत नमस्कार कविता वाचन गर्ने प्रयास गरेको छु कस्ता कस्ता मान्छेहरू खतरनाक हुन्छन् यो कविताले बताउने छ अन्तिमसम्म सुनेर साथ दिनुहोला बच्चालाई खेलौना देखाएर हँसाउने मान्छे खतरनाक हुन्छ सपना देखाएर बेपत्ता हुने मान्छे खतरनाक हुन्छ हात समाएर खुट्टा तान्ने मान्छे खतरनाक हुन्छ म तिमी सँगै छु भनेर सँग हुने मान्छे खतरनाक हुन्छ आऊ मसँग आऊ भनेर एक्लै हिँड्ने मान्छे खतरनाक हुन्छ सँगै खाऊ सँगै सुताउँ सँगै उठौ म तिम्रो हुँ तिमी मेरो हौ भन्ने मान्छे खतरनाक हुन्छ मिठो कुरा गर्ने मान्छे खतरनाक हुन्छ उपदेश दिने मान्छे खतरनाक हुन्छ सुझाव दिने मान्छे खतरनाक हुन्छ तिमीलाई चिन्ने मान्छे तिम्रो लागि सबैभन्दा खतरनाक हुन्छ खतरनाक घरमा परिवार, परिवार खतरनाक हुन्छ यात्रामा सहयात्री खतरनाक हुन्छ आफन्त साथी सङ्गोत्री घृणा गर्ने मान्छे भन्दा कैयौं गुणा खतरनाक हुन्छ प्रेम गर्ने मान्छे हतियार बोक्ने मान्छे भन्दा सयौं गुणा खतरनाक हुन्छ फूल बोक्ने मान्छे संसारमा सबैभन्दा खतरनाक हुन्छ आँसु पुछिदिने मान्छे संसारमा सबैभन्दा खतरनाक हुन्छ आँसु पुछिदिने मान्छे अनुदित सत्य निरन्तर विघटित छ कवि मौन आवाज जे थियो अब त्यो छैन यद्यपि चिरन्तर एक भ्रम विद्यमान छ हुने गर्छ सदा झैँ उही अध्यावेदी हुने गर्छ सदा सलाझै उही अध्यावधि जस्तो कि थियो घाउ र छ लेखिएको मेटिएको छ मेटिएको भेटिएको छ इतिहासमा इतिहास छैन शिलालेखहरूमा लेखिएका अक्षर अक्षर हो कि के मेरो थाहा छैन इतिहासमा इतिहास छैन शिलालेखहरूमा लेखिएको अक्षर अक्षर हो कि केरमेर थाहा छैन लिपि हराएको भाषामा केही भन्नु र केही नभन्नु दुवै अवस्था सङ्कटपूर्ण छ दोहोरिएर पुन अलमलिनु जस्तो व्याकरण र पुन सम्पादित हुनु र पुन अशुद्ध हुनु जस्तो शब्द र पुन लेख्नु उही ग्रन्थ पटक पटक र कहिल्यै पुरा नहुनु जस्तो जीवन अर्थ तथा तर छैन रुँदै गर्दा रुँदै गर्दा हाँसे जस्तो हाँस्दै गर्दा रोए जस्तो नाटक भएको छ यथार्थ था। नर नर छैन नारी नारी छैन स्वभाव त केही पनि स्थिर छैन रूपान्तरित छ भनौँ उही छ जे थियो जस्तो थियो दु स्वरूप जस्तो लिएर आएको थिएँ हुबहु उस्तै आफू अब छैन आफैबाट कतै आफूलाई छुटेको छु आफै पराया छु कसलाई तिमी मेरो हौ भनेर प्रेम गर्नु आलिङ्गनका निमित्त आलिङ्गन छैन चुम्बनका निमित्त चुम्बन छैन मसँग भावना र संवेदना केही छैन म छु सम्पूर्ण पात झरेको हाँगा काटिएको एउटा ठुटो रुख म छु सम्पूर्ण पात झरेको हाँगा काटिएको एउटा ठुटो रुख म निर्वस्त्र नग्न एक नदी म छु ठिङ्ग उभिएको एक अभिशप्त पहाड मछु अनन्त गुन्जिएको एक मृत आहत तर यो छु र त्यो छु भनेर पनि कसरी भनौँ जे थियो अब त्यो छैन र रहेछ भने पनि अनुदित सत्य निरन्तर विघटित छ आँसुको समुद्र कवि मौन आवाज आखिर बगेर गएछ आँखाबाट आँसु रहला बस्ला नबग्ला ठानेको थिएँ आँखाको आँसु आखिर बगिगेछ आँसु रगत झैँ जम्ला इतिहासको एउटा कुनामा भन्ठानेको थिएँ जमेन छ आँसु हिउँझै हिउँ झैँ जम्ला आँसु हिउँ झैँ जम्ला एकान्तको एउटा कुनामा भन्ठानेको थिएँ जमेन छ आँसु मध्यरातको जुनको प्रकाशमा जम्ला भन्ठानेको थिएँ जमे छ आँसु बिहानी बिहानीको सीतमा जम्ला भन्ठानेको थिएँ जमेन छ आँसु यादहरूको पोखरीमा जम्ला भन्ठानेको थिएँ जमेन छ आँसु प्रेमीहरूको कोमल हृदयमा जम्ला भन्ठानेको थिएँ जमेन छ आँसु चिसो माटोमा जम्ला भन्ठानेको थिएँ आँसु जीवनको बिच बाटोमा जम्ला भन्ठानेको थिएँ जमेन छ आँसु कतै नछ आँसु जम्ला भन्ठानेको थिएँ सम्बन्ध झैँ टुक्रिएका बरफका टुक्राहरूमा तर जमेनछ आखिर बगेर गएछ आँखाबाट आँसु आँसु आँखामै जम्ला रोकिएला सकिएला भन्ठानेको थिएँ आखिर गएछ आँसु बगेर एक दिन मरुभूमिमा शुक्ला भन्ठानेको थिएँ आँसु त समुद्र भएछ अकस्मात तिम्रो याद आयो म फर्काँदै गर्दा विश्यालयको अँध्ययारो छिँडीमा स्वर्गवासी आमा देखेँ र अकस्मात तिम्रो याद आयो उस्तै नाक उस्तै कान उस्तै उदास आँखा र उस्तै उदाङ्गो वक्ष म फर्कँदै गर्दा अभिशापग्रस्त अभावको गल्लीमा लुरु लुरुलुरु हिँडिरहेको दिवंगत पिताको छाया र अकस्मात तिम्रो याद आयो उस्तै चिन्ता उस्तै बेचैनी र उस्तै विषाद र उस्तै विच मनोदशा बरसातको छालमा बगिरहेको मुडा जस्तो दुस्वप्नको भुमरीमा घरि यता घरिता छछल्किरहने कुनै वृद्ध वृक्षबाट खसेको पहेँलो पात किनारमा देखेपछि अकस्मात तिम्रो याद आयो उस्तै पीडा उस्तै नियति उस्तै अवस्था र उस्तै परिणयति सीमसार को छेवछ गणला खोजी रहे को निर्वस्थ घाटी में समस्त विश्व को, को भोग रोक देखे घाइते सभ्यता को खंडहर माटो में विकृत राजनीति को भयावह दृश्य रिचार को स्खलन देखें बस सर्वस्त्र सर्वस्त्र अभाव कुहिरो निसारता शून्यता एवं जीवनहीनता देखेपछि अकस्मात तिम्रो याद आयो ए जिन्दगी मेरो चिन्तनको मृत कोषहरूमा आशा ल्याइदेऊ भत्केको हृदयमा प्रेम ल्याइदेऊ म युगौँदेखि प्रतीक्षामा छु मैले मेरो आत्मामा मलाई नदेखे मेरो यात्रा में मत नभेटे अकस्मात तिम्रो याद आयो अकस्मात तिम्रो याद आयो धन्यवाद